सामाजिक सञ्जालको लागि अर्थहीन क्रियाकलाप गरेर समाजलाई के दिन खोज्छन् के मान्छेहरू। अहिलेका नारीहरू दिदीबहिनीहरूलाई पनि देख्छु हैन, खाली कन्डो हल्लाउने, छाती हल्लाउने। आई डोन्ट नो उहाँहरूले चाहिँ के सन्देश दिन खोजिरहनु भएको छ समाजलाई हैन। आफ्नो बच्चा बच्चीले आफ्नो रिलेटिभ्सले पनि हेर्नुहुन्छ होला, उहाँलाई के सन्देश दिन खोजिरहनु भएको छ आई डोन्ट नो। अनि कतिपय साथीभाइहरू देखिन्छ, कतिपय केटाहरू पनि केटीहरू पनि पागल चाहिँ व्यवहार झिकेर हैन, पागलपन हुन्छ नि एउटा, पगला पारा, यमला पगला दिवाना पारा भिडियोहरू कन्टेन्टहरू हालिरहेको देखिन्छ। वाहियात हैन, जसको चाहिँ कुनै अर्थै छैन, जसले कुनै पनि सन्देश दिँदैन। त्यस्तो खालको कन्टेन्ट हालेर चाहिँ के फाइदा हुन्छ? भ्युजको लागि, क्षणिक मजाको लागि। तर मान्छेले त पागलै भनेर चिन्छ, हेर्दाखेरि नै पागलपन्थी बेहोरा झिकेपछि त पागलै भन्छ। अनि पागलपन्थी बेहोरा कस्तोलाई भनिन्छ भने जसको कुनै अर्थ हुँदैन, अर्थहीन, जसले कुनै सन्देश दिँदैन, शिक्षामूलक हैन। टिकटक जहाँबाट आयो भनौँ न, चाइनाबाट टिकटक आयो। चाइनामा टिकटक कस्तो हुन्छ थाहा छ यहाँहरूलाई? एजुकेसनल पर्पज, वहाँ डिफ्रेन्ट एउटा क्याटेगोरी छ क्या टिकटकको पनि। एजुकेसन, अनि यो योगाहरू सम्बन्धी, अनि विभिन्न भनौँ न टेक्नोलोजी सम्बन्धी उनीहरूको आफ्नो एउटा क्याटेगोराइज छ टिकटकको। त्यही अनुसार उहाँहरूले चाहिँ चाइनिजहरूले, मोस्ट अफ द चाइनिजहरूले चाहिँ हाल्ने गर्दछ क्या। जहाँबाट आयो त्यहाँको मान्छेले चाहिँ यसको सही युटिलाइज गरेको छ। सायद त्यहाँको कम्युनिस्ट गभर्मेन्टको कन्ट्रोलमा भएर पनि होला। तैपनि जुन कन्ट्रीमा भए पनि, जहाँ भए पनि, जतिसुकै फ्रिडम भए पनि वाहियात वर्थलेस कन्टेन्ट हाल्नु भएन नि हैन। मान्छेलाई के मेसेज जान्छ क्या त्यसले? भोलि तपाईँको बच्चाहरूले नै हेरिरहनु भएको छ भने त्यो बच्चाहरूलाई लाग्छ कि ए यस्तो गऱ्यो भने त फेमस भइदो रहेछ, भाइरल भइदो रहेछ, चिनिदो रहेछ हैन। अनि यस्तो इमेज भयो भने त हैन अगाडि बढी नै रहेछ लाइफमा भनेर बुझ्छ नि त उसले। सो यस्तो किसिमको कन्टेन्टहरू चाहिँ हाल्नुभन्दा अगाडि चाहिँ सोचेर मात्रै हालौँ क्या। पागलपन्थी गरेर मात्रै हुँदैन हैन। 2-4 हजार भ्युज आयो, 2-4 लाख भ्युज आयो भनेर हुँदैन। कमसेकम एकजना मात्रै व्यक्तिको पनि जीवन परिवर्तन गर्न सकियो आफ्नो कन्टेन्टले भने हजारौँ लाखौँले हेर्नुपर्छ भन्ने जरुरत छैन हैन। सिर्फ 1-2जना मान्छेले मात्रै केही बुझे, केही सिके तपाईँको कन्टेन्टबाट, तपाईँले बनाएको सामग्रीबाट भने त्यो नै फाइदाजनक हो नि त हैन। कन्टेन्ट बनाउनको लागि त खुसीको कुरा हो नि त। लाखौँ मान्छेले हेरिदिनु भन्दा एउटा मान्छेले चाहिँ हेरेर बुझेर आफ्नो लाइफ परिवर्तन गर्यो भने त्यो चाहिँ एउटा राम्रो उपलब्धि हो नि त हैन कन्टेन्ट क्रिएटरको लागि। अनि पैसा मात्रै पनि ठुलो कुरा होइन। पैसाकै लागि भनेर मान्छेले अनेक किसिमको नाटक गर्छ, स्क्रिप्टेड कन्टेन्टहरू बनाउँछ हैन, भ्रम फैलाउने खालको कन्टेन्ट बनाउँछ। र कतिपय ब्रान्डहरू जसले चाहिँ शारीरिक मानसिक रूपमा हानि गर्छ मान्छेलाई, त्यस्तो ब्रान्डको प्रमोसन गरेर कन्टेन्टहरू बनाउने गर्छ हैन। त्यो चाहिँ नगरौँ, बुझेर सोचेर मात्रै आफू र आफ्नो समाजलाई, आफ्नो नयाँ आउने आगामी जेनेरेसनलाई कस्तो किसिमको असर पर्छ भन्ने कुराहरूलाई ध्यानमा दिएर कन्टेन्ट बनाऊ है। कन्डो हल्लाउने, छाती हल्लाउने, अनि नग्नपन्थी देखाउने हैन, सब तलमाथि दायाँ बायाँ सब देखाउने, त्यस्तो खालको प्रकृतिले त राम्रो सन्देश त जाँदैन होला समाजमा हैन। मेरो ज्यान हो, मेरो शरीर हो, म देखाउँछु तँलाई बाल भयो भन्दैन हैन। बाल त मलाई पनि हुँदैन, अरू कसैलाई पनि बाल छैन, हेरेर बस्ने फुर्सद पनि छैन हैन। कहिलेकाहीँ स्क्रोल गर्दा गर्दै आउला देखिएला, त्यो छुट्टै कुरो हो। सर्च गरी हेर्ने साइको पनि होइन म, तर भिडियो हाल्ने जस्तो भेजा पनि होइन हैन। तैपनि त्यसले सन्देश एउटा जाँदैन नि त। त्यो वर्थलेस कुरा हो नि त हैन। वर्थलेस समाजको लागि या देशको लागि, कुनै पनि चिजको लागि, इभन सोसल मिडियाको लागि पनि त्यो वेस्ट अफ द टाइम हैन। त्यो चाहिँ एउटा अर्थहीन कुरा हो नि त हैन, जसले कुनै अर्थै राख्दैन समाजको लागि या सोसल मिडिया हेर्ने मान्छेहरूको लागि नि अर्थहीन कुराहरू। सो त्यस्तो कुराहरूमा चाहिँ अलिकति ध्यान दिएर गर्ने गरौँ। बरु आफ्नो कुराहरू राखौँ, यस्तै गफ आफ्नो अनुभव होइन, कुनै कर्म गर्दाखेरिको अनुभव कस्तो थियो, के थियो, त्यसबाट धेरै कुरा सिकिन्छ नि त हैन। अनुभवबाट नै सिक्ने कुरा हो, एकअर्काको एक्सपिरियन्सबाट नै सिक्ने त हो नि हैन मान्छेले। सो त्यो आफूले गरेको कुरा सानोभन्दा सानोदेखि ठुलोभन्दा ठुलो जस्तोसुकै कुरा होस्, त्यो कुराहरूलाई चाहिँ सेयर गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई। जस्तोसुकै मान्छेले त्यो गर्दैन, आफ्नो अनुभवहरू, दुःख गरेका अनुभव, सुख पाएका अनुभव, हिँडेका डुलेका अनुभवहरू, कुनै क्षणहरू, अनि कुनै परिस्थितिमा आफूले कसरी ट्याकल गरियो हैन, कसरी हेऱ्यो, त्यो हेऱ्यो भने मान्छेले बुझ्छ नि त हैन। यस्तो गर्नुपर्ने रहेछ, यस्तो गर्नुपर्ने रहेछ, यो समस्या आउँदा यसरी गर्नुपर्ने रहेछ, अथवा खुसीकै क्षणहरू कुनै एउटा आयो भने यसरी गर्नुपर्ने रहेछ, खुसीका क्षणहरू यसरी बनाउने रहेछ आफूले भन्ने कुराहरू बुझ्छ नि त हैन। खुसीको क्षणहरू त बनाउने हो नि त आफूले हैन, आउने होइन नि त। अनि फिलिङ्स पनि आफूले पोजिटिभली लिने हो नि त सबै कुराहरू हैन।
नेगेटिभली लियो भने त खुसीको क्षण पनि नेगेटिभै हुन्छ। कसैको लागि भनौँ न, कसैको छोरा जन्मियो भने त हाम्रो समाज कस्तो छ भने कसैको छोरा जन्मियो भने कसैलाई रिस उठ्छ, फलानाको छोरा जन्मियो यस्तो उस्तो होइन, मेरो त छैन घरमा छोरी रिस गर्न थाल्छ नि त होइन। अब त्यही कुरालाई त्यसले दुखित रूपमा लियो, दुःखको अनुभव गर्छ होइन। अनि त्यही कुरा कसै साथीभाइले थाहा पायो भने फलानाको बच्चा भयो अरे, छोरा जन्मियो भने उसले खुसीको रूपमा लिन्छ, पोजिटिभली लिन्छ भने उसले खुसी पाउँछ क्या। अब कसैले त्यही घटनालाई चाहिँ दुखित रूपमा नेगेटिभली लिन्छ र दुःखी हुन्छ आफू होइन, दुःख पाउँछ भने, दुःखको अनुभव गर्छ भने कसैले त्यसलाई पोजिटिभली लिन्छ र सुखको अनुभव गर्छ क्या। यही नेगेटिभ र पोजिटिभ थट्सको खेल हो क्या सबै कुरा। कसैले त्यही एउटा क्षणलाई चाहिँ नेगेटिभली लिन्छ र दुखित भएको अनुभव गर्छ भने कसैले त्यसलाई पोजिटिभली लिन्छ र सुख पाएको जस्तो अनुभव गर्छ होइन। फरक त्यति मात्रै हो, कुरा त्यति मात्रै हो। त्यसैले अब म यति नै भन्न चाहन्छु कि अब सोसियल मिडियामा जो पनि हुनुहुन्छ, आउनुहुन्छ, जानुहुन्छ, उहाँहरूले चाहिँ एउटा राइट मेसेज होइन जाने, आफूलाई पनि र समाजलाई पनि अनि अरू जतिले हेर्छन् उहाँहरूलाई पनि राम्रो मेसेज जाने खालको एउटा सन्देशमूलक कन्टेन्टहरू बनाउनु होला। नत्र त्यो वाइया टाइम वेस्ट गरेर काम छैन होइन। अनि टाइम वेस्ट गरेर बस्न पनि ठिक होइन, किनभने भोग्नलाई आफूले भोग्न अनुभव गर्न अरू धेरै पनि चिजहरू छ, त्यसमा टाइम वेस्ट गरेर चाहिँ न आफूलाई केही मिल्छ न अरूलाई केही दिन सकिन्छ। सो स्टप डुइङ सच फुल एक्ट्स होइन। स्टप फुलिङ युर सेल्फ एन्ड स्टप फुलिङ अदर्स। वाइयात वर्थलेस कुराहरूमा चाहिँ होइन टाइम स्पेन्ड गरेर साइको पारा झिक्न चाहिँ बन्द गरौँ गाइज। त्यही हो।